यो सडक सुर्खेत रोडको नजिकै तर उस्तै अझ आकर्षक र महत्त्वको रूपमा विकास गर्दैछ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18। सुर्खेत रोड बन्नु अघिदेखि नै चलन चल्तीमा रहेको परम्परागत यो सडकलाई नेपालगञ्ज उपमहानगरको वडा नम्बर 18 स्तरोन्नति गरी अस्फाल्ट पिच सडक तयार गरिरहेको हो। यो सडकको महत्त्व र वडा नम्बर 18 विकास निर्माणका विषयमा दिइरहेको जोडसँग जोडको सेरोफेर गरेर हामी वडाध्यक्ष दीपक कुमार वर्मासँग कुराकानी गरेका छौँ। वडा नम्बर 18 सडक पूर्वाधारलाई दिएको जोडको विषयसँग पनि उहाँसँग हामी आज विभिन्न जानकारी लिन खोजिरहेका छौँ। यो बाटो यो सडक चाहिँ तपाईँको नेपालगञ्ज सहर बसेपछि जुन बाटो आज कालो पत्रो भइरहेको छ यो जब नेपालगञ्जमा अरू अरू बाटो या एडिबीका योजनाहरू या सहरी विकासका योजनाहरू या अरू अन्य स्रोत या अन्य चाहिँ तपाईँको स्थानबाट आएको योजनाहरू यहाँ चाहिँ परेर चाहिँ यो बाटो निर्माण हुनुपर्ने हो। तर दुर्भाग्यले गर्दा यो बाटो चाहिँ हाम्रो दुर्भाग्य भनौँ यो जुन चाहिँ यो बाटो बन्न सकेको थिएन र यो बाटो हजुरको यो सुर्खेत रोड चाहिँ नहुँदाखेरि सुरुमा नेपालगञ्जमा यो प्रवेशद्वारको रूपमा रहेको यो बाटो थियो। जस्तै हाम्रो सल्यानी बङ्गला दैलेखी बङ्गलाहरू जुन वडा नम्बर 4 स्थित छ त्यसमा चाहिँ तपाईँको पहाडबाट पहाडका चाहिँ उत्पादित वस्तुहरू नेपालगञ्जमा ल्याएर चाहिँ बिक्री वितरण गर्ने यही बाटो थियो यही रोड थियो। सुर्खेत रोड चाहिँ पछि बनेको थियो र यही बाटोबाट चाहिँ तपाईँको पहाडका चाहिँ खाद्यान्न वस्तुहरू अरू त्यहाँ उत्पादित वस्तुहरू ल्याएर यहाँ चाहिँ बिक्री गर्ने र यहाँबाट चाहिँ तपाईँको चिनी नुनहरू लगायत कुराहरू पहाड लैजाने गर्ने गरी यो बाटो चाहिँ तपाईँको नेपालगञ्जको प्रमुख बाटोको रूपमा यो चाहिँ थियो। र म 74 निर्वाचनपछि निर्वाचित भइसकेपछि यो प्रमुख बाटो रहे भए तापनि चाहिँ तपाईँको यसमा यो आवतजावत हुने नै कठिनाइ थियो। यसमा नाला थियो पानी पुरै जाम हुन्थ्यो पैदल पनि हिँड्ने अवस्था थिएन र म गएको कार्यकालमा भौतिक पूर्वाधार मन्त्रालयमा र त्यो बेलाको तत्कालीन हाम्रो मन्त्री चाहिँ रघुवीर मार्सेट हुनुहुन्थ्यो उहाँसँग समन्वय गरेँ। त्यसपछि चाहिँ तपाईँको उहाँपछि हाम्रो के अरे वसन्त नेमाङ चाहिँ यसको भौतिक पूर्वाधार मन्त्री हुनुभयो उहाँसँग समन्वय गरेँ। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हाम्रो पुष्प कणेल हाम्रो उहाँसँग चाहिँ समन्वय गरेर यो बाटो ल्याउन चाहिँ म सफल भएर आज यो अस्फाल्ट चाहिँ कालोपत्री हुँदैछ। जस्तो यस यो बाटोको तपाईँले जुन पृष्ठभूमि भन्नुभयो अहिले किन यसको महत्त्व चाहिँ किन आवश्यकता महसुस गर्नु यो अहिले त यो यो चाहिने चाहिँ रहेछ यो नहुने नहुने जस्तै भयो। जस्तै अहिले सुर्खेत रोडमा कुनै कारणबाट कुनै दुर्घटना घटना भयो भनेपछि त्यतातिर रोड जाम भयो भने अप्सनको रूपमा यो बाटो चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि यसको एकदमै जरुरी छ। अब नेपालगञ्जमा जाम र नेपालगञ्जमा चाहिँ तपाईँको अहिले हेरिरहनु भएको छ चाहिँ ट्राफिकको समस्या धेरै छ। त्यस कारणले गर्दाखेरि अब यो सर्टकट रोड चाहिँ तपाईँको नेपालगञ्ज इन हुने रहेको र एयरपोर्ट पनि सिधै यो बाटोबाट जान सकिन्छ र यो बाटो युज गर्दै तपाईँको यता राप्ती पनि जान सकिन्छ यता वडा नम्बर 20 वडा नम्बर 19 पनि यो बाटोबाट चाहिँ तपाईँको जान सकिन्छ। त्यस कारणले यो बाटोको एकदमै महत्त्वपूर्ण चाहिँ महत्त्वपूर्ण रहेको छ। जस्तो तपाईँको वडा नम्बर 18 सडक पूर्वाधारलाई निकै प्राथमिकता दिएको देखिन्छ अहिलेसम्म तपाईँको अघिल्लो कार्यकाल र अहिलेसम्मका सडकका विवरण अलिकति सेयर गर्नु न। अघिल्लो कार्यकालमा त धेरै कुराहरू यो नेपालगञ्जवासीले थाहा पाएकै छन्। मैले चाहिँ धेरै सडकहरू यहाँ निर्माण चाहिँ गर्नमा भए मेरो पार्टीका नेताहरू र अरू थुप्रै अन्य साथीहरूले पनि अन्य पार्टीका साथीहरूले पनि सहयोग गरेर चाहिँ मैले चाहिँ यो यहाँका पूर्वाधार विकासमा चाहिँ मैले फाल्टो वार्ड नम्बर 18 मारेको हो र यो कार्यकालमा पनि चाहिँ तपाईँको हजुरको 11 चाहिँ सडक निर्माण चलिरहेको छ। अझ 14 चाहिँ चल्न बाकी छ। 6 50 लाखको दरले 3 करोड रुपियाँ विनियोजित भएको छ। त्यसै गरी चाहिँ तपाईँको यो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत सडक विभाग को चाहिँ ठेक्काबाट तालिम केन्द्रदेखि पूर्व 1 किलोमिटर सडक त्यो पनि अब अहिले त्यहाँ गिट्टीहरू हालिरहेछन् अब त्यो पनि केही दिनमा चाहिँ कालोपत्री सुरु हुन्छ। 6 चाहिँ निर्माण सम्पन्न भइसकेको छ बाँकी चाहिँ तपाईँको 5 चलिरहेको छ र अब 14 अब केही दिनमा चाहिँ सुरुवात हुनेछ। चाहिँ सडक पूर्वाधार बाहेकका वडाले दिएका प्राथमिकताहरू केमा हो? सडक बाहेक चाहिँ तपाईँको शिक्षा र स्वास्थ्यमा चाहिँ हामीले बढी अहिले जोड गरेका छौँ। शिक्षामा चाहिँ तपाईँको यो वार्ड नम्बर 18 4 चाहिँ सामुदायिक विद्यालय रहेको छ जस अन्तर्गत हजुरको मावि लग्दुवा एउटा मात्र चाहिँ माध्यमिक विद्यालय हो। उसमा पनि चाहिँ तपाईँको मावि भए तापनि त्यहाँ शिक्षकको दरबन्दी न्यून रहेको अवस्था थियो। त्यसमा चाहिँ वडाकै पहलबाट अर्थ मन्त्रालयबाट सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालय
अन्तर्गतको कार्यक्रम तराई मध्य समिति कार्यक्रम अन्तर्गतमा 35 लाखको बजेट विनियोजित गरेर अहिले हामीले त्यहाँ 6 सेटर निर्माण सम्पन्न गरिसकेका छौँ। थप चाहिँ तपाईँको वाडा कार्यालयले त्यसमा चाहिँ 19 लाख रुपियाँ फेरि त्यही भवन निर्माणको लागि र त्यहाँ अन्य सोच साधनको लागि कम्प्युटरहरूको लागि बच्चाहरूको विद्यार्थीहरूको अनि त्यसको पनि हामीले बजेट विनियोजित गरेका छौँ। त्यसै गरी नगरपालिकाबाट पनि चाहिँ अहिले यसपालि चाहिँ अब यो शिक्षा क्षेत्रमा चाहिँ यसरी पाएको छौँ। त्यहाँबाट पनि 20 लाख रुपियाँ चाहिँ भवन निर्माणको लागि चाहिँ विद्यालय कक्षा कोठा निर्माणको लागि चाहिँ हामीले त्यो गरेका छौँ। त्यसै गरी यो पाटेश्वरी प्रावि भुजैगामा 21,40,000 रुपियाँ चाहिँ तपाईँको थप चाहिँ बजेट त्यसमा हामीले विनियोजित गराउनमा चाहिँ सफल भएका छौँ। त्यसको पनि ठेक्का भइसकेको छ, सम्झौता प्रक्रियामा रहेको छ। र स्वास्थ्य चौकी जुन हाम्रो वार्ड नम्बर 18 रहेको छ त्यसमा चाहिँ हामीले अहिले 10 लाख रुपियाँ बजेट विनियोजित गरेका छौँ। हामीले गएको कार्यकालमा हाम्रो स्वास्थ्य चौकी नै एकदमै एउटा कोठामा थियो, अहिले एकदमै राम्रो चाहिँ ठाउँमा हामी एउटा स्कुलमा सारेर त्यसलाई चाहिँ राम्रो व्यवस्थित बनाइसकेका छौँ। त्यहाँका अरू त्यसमा जस्तै अहिले बत्ती गइसकेपछि फ्रिज नचल्ने र मेडिसिन बिगड्ने अवस्था थियो, त्यसमा पनि इन्भर्टरदेखि लिएर त्यहाँका वाल बााउन्ड्रीहरू त्यहाँका चाहिँ तपाईँको अहिले हामीले त्यहाँ प्रतीक्षालय निर्माण त्यहाँका शौचालयहरू व्यवस्थित छैन, त्यसमा चाहिँ अहिले हामी 10 लाख रुपियाँ स्वास्थ्य चौकीमा पनि विनियोजित गरेका छौँ। र मेरो लक्ष्य के रहेको छ भने अब यो थाइतु सरकार आयो भनेपछि त्यसको अगाडि केही संस्थाको नामको जग्गा छ त्यसलाई चाहिँ तपाईँको क्याबिनेट निर्णयबाट यता चाहिँ स्वास्थ्य चौकीको नाममा ल्याएर चाहिँ त्यहाँ एउटा 10-15 बेडको चाहिँ डक्टर सहितको हस्पिटल सञ्चालन गर्ने पनि योजना रहेको छ। र यो मावि लगदुवाको लगायत जुन अरू पनि दुईवटा सामुदायिक विद्यालय छन् जस्तै तेजनगरमा यो सङ्गमनगर विद्यालय छ त्यहाँ पनि हामीले केही बजेट विनियोजित गरेका छौँ, त्यो पनि यही आर्थिक वर्षमा काम हुन्छ। र मावि लगदुवा विद्यालयको लागि सामाजिक विकास मन्त्रालय प्रदेशको त्यहाँ चाहिँ हामीले लेटर पठाइसकेका छौँ। यो त्यो बच्चालाई चाहिँ तपाईँको अब डिस्टेन्स एउटै मावि अनि डिस्टेन्स धेरै भएको हुँदा त्यो बसको लागि पनि हामीले माग गरेका छौँ। मन्त्रीजीसँग पनि उहाँ फरक पार्टीको मन्त्री भए तापनि कुरा चाहिँ हाम्रो इन्टरनली भएको छ, सायद चाहिँ त्यसमा पनि हामी सफल हुनेछौँ।